नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज इटमा स्वागत छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा तत्कालीन गृह प्रशासनले लागेको भेटिएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र नेता समेत पक्राउ परेपछि इतर पक्षले सरकारलाई स्याबासी दियो। सरकारलाई स्याबासी दिन इतर पक्षका नेताहरू गृहमन्त्रीको टेबलसम्म पुगे। भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्नुपर्ने मात्रै उनीहरूको आवाज थिएन, पार्टी जिम्मेवारीबाट समेत निलम्बन गर्नुपर्ने आवाज उठाए। शरणार्थी प्रकरण टुङ्गोमा नपुग्दै सरकारले बालोटारको ललिता निवासका प्रकरणको फाइल खोल्यो। यो प्रकरण पूर्व प्रधानमन्त्रीसम्म पुगेपछि थन्किएको छ। हाई प्रोफाइलमाथि अनुसन्धान हुन्छ वा हुन्न शङ्का कायमै छ। यसमा पनि विपक्षीका हुन् वा कङ्ग्रेसभित्रै आवाज नउठेको छैन। पछिल्लो पटक झन्डै 1 क्विन्टल सुन बरामद भएको प्रकरणले संसद समेत अवरुद्ध भइरहँदा सत्तारूढ दलहरूबीच नै जुहारी चलिरहेको छ। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीकै संलग्नता रहेको भन्दै राजीनामा मागिरहँदा शेखर कोइराला गुटका मेडिकल व्यापारी समेत रहेका सुनिल शर्मा नक्कली सर्टिफिकेट प्रकरणमा समातिए। नक्कली सर्टिफिकेट पुष्टि भए कारवाही गर्न दबाब दिनुपर्नेमा विपक्षी दलले मात्र होइन कोइरालाले प्रतिशोधको गन्ध देखियो भन्दै अराजनैतिक चालचलन देखाए। गृहमन्त्रीको टेबलसम्म पुग्ने इतर पक्षका नेताहरू सुनिल शर्माको बचाउमा उत्रिएको र विपक्षी दलले समेत अनावश्यक हलचल ल्याउन सुनिल शर्मालाई हतियार बनाएको देख्दा मुलुकमा शासन र समृद्धि सहज छैन भन्ने पुष्टि भइसकेको छ। सरकारले जेनतेन गरेका सकारात्मक कामहरूलाई सुदृढ पार्न दबाब दिनुपर्ने सरकारको आयुमाथि नै प्रश्न गरिरहेका छन्। जीवनकै आयु अनिश्चित ल्याएर आएको मानव जीवनलाई किन चाहियो दीर्घकालसम्म सत्ता र सरकार? केका लागि चाहियो शक्ति र उन्माद? बाँचुन्जेल सत्ता र शक्तिको भोक मेट्न लागिपर्ने नेताहरूलाई अब जनताले भन्नै पर्नेछ, जति दिन रहन्छौ योगदान दिएर जाऊ, राष्ट्र र जनताले सदियौँसम्म सम्झिने काम गर, खट्याइ र दुष्ट्याइ लामो समयसम्म चल्ने छैन। नेता, जनता, सरकार र सबैको चेत बेलैमा खुलोस्। अब न्यूज एटका हेडलाइन्स। सुशासनको सवालमा कठोर बन्दै सरकार सत्ता सहयात्री दलका नेतालाई पनि छुट नदिएपछि जोखिममा प्रचण्ड, भ्रष्टाचारको फाइल खोलिए पनि कारवाही नहोला कि भन्नेमा आशंका। जनमत पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको मूल्याङ्कन आफ्नै कार्यकर्ताबाट गरिँदै राइट टु रिकलको अवधारणा अनुसार मतदान भएको जिकिर। दलित समुदायका बालबालिका संविधान विपरीत नै शिक्षाको पहुँचबाट बाहिर रहेको अगुवाहरूको गुनासो। उच्च शिक्षा हासिल गर्ने 1.4% मात्रै, शिक्षा ऐन सुधार गर्नुपर्ने माग। र सरकारले पाकिस्तानी शैली अप्नाएर राज्यमा आतंक सिर्जना गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। विरोध गरेकै कारण कंग्रेस सांसद सुनिल शर्मामाथि प्रतिशोध साधिएको टिप्पणी। हामी निरन्तर न्यूजमा छौं। नेपालको संविधानले दलित समुदायको शिक्षामा पहुँच विस्तार गर्ने नीतिगत व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको दलित अगुवाहरूले बताउँदै आएका छन्। ऐन कार्यान्वयन नहुँदा कैयौँ दलित बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। यही बीचमा संसदमा पेश हुन लागेको प्रस्तावित ऐनले दलित समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्ने दलित अधिकार कर्मीहरू बताउँछन्। एक रिपोर्ट। संविधानको धारा 40 को उपधारा 2 दलित विद्यार्थीलाई प्राथमिक करणदेखि उच्च शिक्षासम्मको कानून बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरेको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानून बमोजिम विशेष व्यवस्था गरिएको उल्लेख भए तापनि दलित बालबालिकाहरू गरिबी र सामाजिक पक्षका कारण विद्यालय शिक्षाबाट वञ्चित भइरहेका छन्। दलित समुदायका बालबालिकालाई विद्यालय शिक्षा पहुँच अभिवृद्धि गर्ने उद्देश्यका साथ सञ्चालित छात्रवृत्ति कार्यक्रम पनि निकै फितलो भएको जानकारहरूको भनाइ छ। विशेष गरेर चाहिँ एउटा त शिक्षा प्रणालीमै सुधार हुनुपर्छ, अहिलेको 21 शिक्षा प्रणालीबाट समस्या समाधान छैन। अर्को भनेको दलित समुदायका अभिभावकहरूको आर्थिक र सामाजिक अवस्थामा सुधार ल्याउनुपर्छ। आर्थिक र सामाजिक अवस्थामा सुधार भयो भने अरू कुराको समाधान हुँदैछ। त्यति कुरामा चाहिँ राज्यले चाहिँ एकदम दायित्व लिएर शिक्षा, स्वास्थ्य र रोजगारीमा प्रत्याभूति दिने, दलित समुदाय अभिभावकहरूकोलाई प्रत्याभूति दिने खालको नीति व्यवस्था र अनि कार्यान्वयनमा चाहिँ जोड दिनु।
शिक्षा स्वास्थ्य रोजगारी राज्यको दायित्व हो जसमा राज्यका सबै नागरिक समान पहुँच हुन आवश्यक छ तर समाजमा दलित समुदायका बालबालिका अनेक बहानामा अधिकारबाट वञ्चित हुने गरेका छन् राज्यका सबै नागरिकलाई समान शिक्षा प्रदान गर्न संघ प्रदेश र स्थायी सरकारले थप कार्यक्रम ल्याउन आवश्यक रहेको संविधान सभा सदस्य कमला विश्वकर्माको तर्क छ दलित तथा सीमान्तकृत समुदायका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउनको लागि विशेष त छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ पहिलो अर्को र त्यहाँ विद्यालय आउने वातावरणको पनि व्यवस्था गर्नुपर्छ जसले गर्दा विद्यार्थीहरू विद्यालय जानको लागि एकदम लालायित हुन् तथ्याङ्क अनुसार उच्च शिक्षामा दलित विद्यार्थीको सहभागिता 1.4% मात्रै छ सामुदायिक विद्यालयमा अध्ययनरत सीमान्तकृत समुदायका बालबालिकाहरू अनेक बहानामा हेपिने गरेका छन् यस्ता समस्या पहिचान गरी समाधान गर्न सरकारवाला निकायले तदारुकता देखाउन आवश्यक छ सीमान्तकृत वर्गका बालबालिकाहरू स्कुल बाहिर हुनु अथवा स्कुलको पहुँचमा नपुग्नु धेरै कारणहरू छन् त्यसमध्ये दुईटा कारणमा एउटा नीतिगत कारण जुन सरकारले नीति बनाइरहेको छ तथा कार्यक्रम बनाइरहेको छ ती कार्यक्रमले ती बालबालिकाहरूलाई छुटेन अपाङ्गता मैत्री शैक्षिक सामग्रीहरू नभएको कारणले र अपाङ्गता भएका व्यक्तिहरूलाई बुझ्ने खालका दक्ष जनशक्तिहरू नभएको कारणले गर्दा यी बालबालिकाहरू विद्यालय शिक्षा लिनबाट चाहिँ वञ्चित भएको र यदि भर्ना भइहाल्यो भने पनि उनीहरूले छोड्नु परेको अवस्थाहरू चाहिँ देखिन्छ हालै सार्वजनिक भएका शिक्षा ऐनमा दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विस्तार गर्ने बुदाहरू समावेश नभएको दलित समुदायको गुनासो छ संसदमा पेश हुन लागेको नयाँ शिक्षा ऐनमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने ऐन आउनुपर्ने उनीहरूको माग छ न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट हामी निरन्तर न्यूजमा छौँ पछिल्लो समय झापाको मेचीनगर नगरपालिकामा रहेको मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको छ यो क्षेत्रको विकास र प्रवर्धनमा स्थानीयवासी जुटेसँगै अहिले पूर्वको नयाँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित बन्दै गएको हो एक रिपोर्ट पूर्वपश्चिम राजमार्गदेखि करिब 7 किलोमिटर उत्तर मेचीनगरको ग्रामीण भेगमा रहेको यस मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्रलाई धार्मिक तथा पर्यटकीय स्थल बनाउन स्थानीयवासी एकजुट भएका छन् प्रचुर सम्भावना भएर पनि विविध कारणले ओझेलमा पर्दै आएको साबिक बाहुन्डागी गाविस क्षेत्रको यस क्षेत्रलाई व्यवस्थित बनाउन स्थानीय र सरकारवालाहरूले पनि चासो दिएका छन् स्थानीयको सक्रियताले पछिल्लो समय यस क्षेत्रले कोल्टे फेर्दै नयाँ धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित बन्दै गएको छ मनसा नागदेवीको वासस्थान धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको हुँदा यस क्षेत्रलाई प्रबन्धन गर्नुपर्छ भन्ने उद्देश्यले आफूहरू लागि परेको स्थानीयवासीको भनाइ छ धार्मिक जुन निर्माण गरिएको छ 45 धारा 49 धारा यसका पनि आफ्नै एउटा कथावस्तु छन् तसर्थ यहाँ चाहिँ हामीले चाहिँ भोलिको दिनमा यो ठाउँको एउटा स्तर उन्नति होस् यो ठाउँको विकास होस् यो ठाउँमा एउटा सभ्य समाजको निर्माण होस् भन्ने हिसाबले हामीले यो प्रकृतिले दिएको चाहिँ कुरालाई हामीले एउटा शृङ्गार पटक गरेका छौँ माछा निकिएर कस्तो चाँचे पाङ्रे त्यो प्रहरीका लुगा जस्तो चाँचे पाङ्रे माछा देखियो अनि यो माछा के भएर यस्तो भयो भनेर भन्दाखेरि दुईवटा तिनवटा त मैले देखेँ त्यहाँनिर माछा निक्लियो पसेभित्र यही हो माछा निक्लिएको ठाउँ चाहिँ यहाँनिर खाएको त्यो माछा छैन अनि पछि यो मन्दिर बनायो यताउता गऱ्यो ओझेलमा रहेको आफ्नो ठाउँलाई स्तरोन्नति गर्दै चर्चित धार्मिक तथा पर्यटकीय स्थल बनाउन सकियो भने यस क्षेत्रको आर्थिक सामाजिक र धार्मिक क्षेत्रमा उल्लेख्य उपलब्धि हुने विश्वास गरिएको छ एउटा सिमसार क्षेत्र हो यो सिमसार क्षेत्रमा चाहिँ अब हामीहरू जस्तो के छ भने मुक्तिनाथमा गयो भने 108 हामी धारा देख्छौँ बालाजीको 22 धारा भनेर हामीले सुनेको छौँ र पूर्व क्षेत्रमा चाहिँ यो एउटा के छ 49 धारा हामीले तयारी गरेको छौँ र 49 धारा चाहिँ के भन्दाखेरि किन बनेको 49 धारा भन्दाखेरि यसको महत्त्व चाहिँ के छ भन्दाखेरि हिन्दू धर्म मान्नेहरूले 45 चाहिँ पितृ कार्य गर्छ र बौद्ध धर्म मान्नेहरूले चाहिँ 49 पितृ कार्य गर्छ ठुलो कार्य हुन्छ
यो क्षेत्र नेपाल भारत सिमानादेखि करिब 1 किलोमिटर को दूरी में रहेको छ। मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्र सुंदर शांत रमणीय र हरियाली वातावरण में अवस्थित इस क्षेत्र में नेपालको पूर्वी क्षेत्रसँगै छिमेकी राष्ट्र भारत का विभिन्न स्थानबाट समेत पर्यटक आउने संभावना प्रबल रहेको स्थानीय जनप्रतिनिधिहरूको भनाई छ। जो चाहिँ हेर्दा पनि एउटा प्राकृतिक रूपमा प्रकृति नै छ जस्तो पनि देख्छ कि यो राम्रो छ र हामीले सकेसम्म हाम्रो वडाको त हामीले बजेटले हाम्रो मुताबिक हामीसँग भएको स्रोतलाई यसमा अहिलेसम्म सम्बोधन गरेर लगानी गरिरहेका छौँ र आउने दिनमा पनि निरन्तर हामीसँग भएको जे जति आउँछ त्यसलाई यसलाई सम्बोधन गरेर पर्यटन स्थलमा रूपान्तरण गर्नको लागि के सकिन्छ वडाको तर्फबाट हामी गर्नेछौँ। मेची नदीको किनारमा सुन्दर बनेर सजिएको सधैँ निश्चल पानी बगिरहने 49 धारा र मनसा नागदेवीको मन्दिर यस क्षेत्रको मुख्य आकर्षण हुन्। यसलाई संरक्षण गर्दै अझ प्रचार प्रसार गर्न सकिए ओझेलमा परेको यस क्षेत्रको पर्यटन प्रबन्धन भई आर्थिक उपार्जन गर्न सकिनेछ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। प्रदेशका मुख्यमन्त्रीदेखि संघीय मन्त्री एवं सांसदहरूको पर्यटकीय स्थल चाहिँ बनेको छ बर्दियाको जब्दीपुल। नपुग्ने कोही छैनन्, आश्वासन बाँड्ने पनि कम छैनन्, तर पुलको हालत भने जिउका त्यौ छ। आफ्नै मन्त्रालय र आफै मन्त्री हुँदा पनि अहिलेका मन्त्रीहरू झुटको खेती गर्न व्यस्त देखिन्छन्। महिना दिनमै पुल निर्माण गर्ने भने आश्वासन भने दिनै रहेका हुन्छन्, व्यवहारमा भने लागू भएको छैन। अहिले पनि यस क्षेत्रका बासिन्दा यो पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट। आजभन्दा 6 वर्ष अघि 2074 सालमा आएको बाढीले बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल भाँसियो। पुल भाँसिएपछि यहाँका बासिन्दाले पुनः निर्माणको माग गर्दै आए। भाँसिएको पुल अवलोकन गर्न अहिलेसम्म 1 दर्जनभन्दा बढी मन्त्री र 2 दर्जनभन्दा बढी उच्च पदस्थ कर्मचारीहरू पुगे, तर पुल पुनः निर्माणको काम सुरु भएन। बर्दियाका सांसद सञ्जय कुमार गौतमले पुल पुनः निर्माणका लागि बारम्बार संसदबाट सरकारको ध्यान आकर्षण गराए, तर आजित भएपछि उनी गत वैशाख 30 गतेदेखि पुल मुनि नै अनसन बसे। अनसन बसेपछि सांसद गौतम आफ्नो पार्टी र विपक्षी दलहरूको घेराबन्दीमा परे। गौतमको अनसन स्टन्टका लागि भएको र पुलका लागि 85 करोड रकम विनियोजन भइसकेको सामाजिक सञ्जाल फेसबुकमा भाइरल नै भयो। अनसन बसेको 8 दिनपछि दलबल सहितको टोली लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला जब्दी पुल पुगे र गौतमसँग सहमति गरी अनसन तोडाए। जति बेला मन्त्री ज्वालाले यसै महिना पुलको टेन्डर गरिने प्रतिबद्धता जनाएका थिए। पनि सकेका छौँ, होइन, हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो पुरानो पुलको भत्किएको पार्ट हटाउन थालिसकेका छ, मेसिनहरू यी चाहिँ खोलामै छन्, त्यस कारण त्यो चाहिँ हामीले 20 गतेभित्र क्लियर गरि नै हाल्छौँ। त्यसले यो जुन चाहिँ डुबानको खतरा बाढीको खतरा हो त्यसबाट सुरक्षित गर्नका लागि मात्रै हो। अर्को नयाँ पुलका सम्बन्धमा हामीले लोकेसन लिइसकेका छौँ, त्यस कारण चाहिँ हामी यो महिनाभित्र नयाँ पुलको टेन्डर गर्छौँ, सूचना निकाल्छौँ। गत वैशाखमै टेन्डर आह्वान गर्ने मन्त्री ज्वालाले प्रतिबद्धता जनाए पनि अहिलेसम्म जब्दी पुल पुननिर्माण गर्न टेन्डर हुन सकेको छैन। सडक डिभिजन कार्यालय बाँकेले निर्माण गरेको पुल हस्तान्तरण नहुँदै भाँसिएको थियो भने गत वर्ष आएको बाढीले पुलका 3 वटा स्ल्याब नै बगायो, जसले गर्दा गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका बासिन्दालाई आवत जावत गर्न निकै समस्या भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा पनि सरकारको प्राथमिकतामा जब्दी पुल परेन। भौतिक पूर्वाधार मन्त्री ज्वालाले हजारौं जनताको अगाडि गरेको प्रतिबद्धता पनि बिर्सिएको भन्दै स्थानीयले आलोचना गर्न थालेका छन्। सहमति चाहिँ गरेर जानुभयो, यहाँबाट सहमति गरेर जाने उतातिर चाहिँ बजेट नछुटाइदिने, प्रत्येक चोटि सरकार चेन्ज हुन्छ ल यहाँको बन्छ भनेर भन्छन् तर बन्दै बन्दैन, खालि यहाँ चाहिँ झुकाउने र ठग्ने काम मात्र भइरहेको छ, यति शास्ति भइरहेको छ। त्यो कारणले गर्दा यो चाहिँ चाँडो भन्दा चाँडै चाहिँ सरकारले सुनेर यसको लागि चाहिँ बजेट चाहिँ पहल गरिदिनुपर्छ। समस्या जटिल छ, पटक पटक मन्त्रीहरू आएर पनि हेर्नुभयो, अनसन पनि बस्नुभयो, तर पनि यो पुल चाहिँ सुधार भएन, हुने भएन, भएको पनि छैन, देख्नु भएको छ। बर्खाको टाइममा यति दुःख छ, कोही मन्त्री आएर पनि भएन, नेताजीहरू आएर पनि भएन, नेताजी अनसनै पनि बस्नुभयो,
उहाँहरूसम्म कुरा पुगे पुगेन तर जनताले चाहिँ साह्रै दुःख पाए। बाह्र बर्दिया नगरपालिका प्लस गुलेर नगरपालिकाले साह्रै बिजोग बनाएका छन्। नयाँ पुल निर्माणका लागि आश्वासन बाँडेका मन्त्रीले सडक डिभिजन कार्यालय बाँकेलाई सर्वे गर्न आदेश समेत दिएका थिए। मन्त्रीको आदेश अनुसार सडक डिभिजन कार्यालय बाँकेले सर्वे गरी डिटेल इस्टिमेट विभागमा पठायो, तर विभागमा पुल कसले बनाउने भन्नेमा नै विवाद सिर्जना भयो। पुल निर्माणको फाइल अर्थ मन्त्रालयले रकम सुनिश्चित नगरिदिँदा अहिले पनि फाइल महाशाखामै थन्किएको छ। जब्दी पुल निर्माण भएपछि लगातार तीन पटक सांसद भएका गौतमको जोड बलले पनि केही काम नगरेपछि नागरिक चिन्तित बनेका छन्। आगामी आर्थिक वर्षमा पुल निर्माणका लागि बजेट छुट्याउँछौँ र प्रक्रियागत थालनी गर्छौँ भनेर गएका प्रकाश ज्वालाले अहिलेसम्म पनि जब्दी पुल निर्माणका लागि बजेट विनियोजन गर्न सकेका छैनन्। त्यसैले पनि बर्दियावासीले पटक पटक पुल निर्माणको माग गरिरहेका छन्, तर दूर दराजका जनताले गरेको मागलाई केन्द्रमा बस्ने सरकारले व्यवस्था गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। सुशासनको सवालमा कठोर बन्दै सरकार सत्ता सहयात्री दलका नेतालाई पनि छुट नदिएपछि जोखिममा प्रचण्ड। भ्रष्टाचारको फाइल खोलिए पनि कारवाही नहोला कि भन्नेमा आशंका। जनमत पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको मूल्याङ्कन आफ्नै कार्यकर्ताबाट गरिँदै राइट टु रिकलको अवधारणा अनुसार मतदान भएको जिकिर। दलित समुदायका बालबालिका संविधान विपरीत नै शिक्षाको पहुँचबाट बाहिर रहेको अगुवाहरूको गुनासो। उच्च शिक्षा हासिल गर्ने 1.4% मात्रै, शिक्षा ऐन सुधार गर्नुपर्ने माग। र सरकारले पाकिस्तानी शैली अप्नाएर राज्यमा आतंक सिर्जना गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। विरोध गरेकै कारण कंग्रेस सांसद सुनील शर्मामाथि प्रतिशोध साधिएको टिप्पणी। न्यूज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि सेयर बिक्री खुला गर्ने तयारी गरेको छ। प्राधिकरणको यो तयारी ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।